भारतको प्राचीन र ऐतिहासिक गुफाहरू मध्येको एक हो उदयगिरी र खण्डगिरी गुफा, जुन ओडिसा राज्यको क्यापिटल सहर भुवनेश्वरदेखि 5-7 किलोमिटरको दूरीमा रहेको छ। उदयगिरी र खण्डगिरीको नाम ओडिसाको स्थानीय भाषा ओडियाबाट राखिएको छ, जहाँनिर उदयगिरीको अर्थ सनराइज हिल हुन्छ भने खण्डगिरीको अर्थ चाहिँ खण्डित भएको पहाड भनेर बुझिन्छ। आउनुहोस् आजको भिडियोमा कोलकाताको हावडा रेलवे स्टेसनदेखि ओडिसाको राजधानी भुवनेश्वरमा रहेको खण्डगिरी र उदयगिरीको भ्रमण गरौँ। भुवनेश्वरको भ्रमण गर्न सबैभन्दा पहिला पुग्नुपर्छ कलकत्ता। कलकत्ता पुगिसकेपछि कलकत्ताको हावडा रेलवे स्टेसनदेखि ट्रेन चढेर भुवनेश्वर पुग्न सकिन्छ र कलकत्तादेखि भुवनेश्वर पुग्न ट्रेनमा करिब 6-8 घन्टाको समय लाग्ने गर्दछ। हावडाको रेलवे स्टेसनमा छौँ हामीहरू र यहाँबाट हामीहरू भुवनेश्वरको लागि ट्रेन रहेको छ। अब म चाहिँ ट्रेनभित्र प्रवेश गर्दैछु। हाम्रो साथीहरू राजीव दाई, रञ्जन दाईहरू चाहिँ अगाडि नै ट्रेनमा गएर बसिसक्नु भएको छ र यहाँबाट करिब 6-6.5 घन्टामा चाहिँ हामीहरू भुवनेश्वर पुग्नेछौँ। दाइ यहाँ ब्याग मिलाउँदै हुनुहुन्छ। हामी आइसक्यौँ भाइ, ब्यागहरू यसो मिलाउनु लाग्यो। आइज, बस बस। दिउँसोको 1:30 बजे हावडा रेलवे स्टेसनबाट सुरु गरिएको यात्रा यतिखेर 8:30 बजेतिर भुवनेश्वरमा आएर सकिएको छ र अब हामीहरू रेलवे स्टेसनभन्दा बाहिर गएर आजको रात बास बस्नको लागि रुमको व्यवस्था गर्नेछौँ। यो महिमा गेस्ट हाउस हो र यतिखेर चाहिँ हामीहरू भुवनेश्वरमा आफ्नो रुममा आइपुगेको छौँ। हामीहरू बसेको रुम चाहिँ यही नै हो। रुम चाहिँ निकै नै सफा रहेको छ, चिटिक्क परेको छ, त्यस्तो फोहोरहरू केही पनि छैन। साथसाथै यो रुमको प्राइस चाहिँ प्रति रात 1500 आइसी रहेको छ। बास बस्नको लागि रुम खोजिसकेपछि हामीहरू लाग्यौँ बेलुकाको डिनरको लागि। र अब यतिखेर हामीहरू यहाँनिर डिनर खानेछौँ र भोलिपल्ट बिहानै उठेर खण्डगिरी र उदयगिरीको भ्रमण गर्नेछौँ। छनै बज्ने खहरे खोला, अब त छोरा पुग्ने भो होला। दिनभरि खेल्दो हो, मलाई नै भुल्दो हो, साँझ परेपछि आमालाई सोध्दो हो, खै बाबाले। अब हामी हाम्रो होटेलबाट खण्डगिरी र उदयगिरी घुम्नको लागि जान रेडी छौँ। हाम्रो अगाडि अटो रहेको छ, त्यहाँ पुग्नको लागि कति टाइम लाग्छ हामीलाई ठ्याक्कै थाहा भएन। त्यो कुरोमा हामी ट्याक्सी जाँदै छौँ। यहाँ से उदयगिरी खण्डगिरी जानेको लिए कितना समय लागेगा सर? आधा घन्टा लागेगा। आधा घन्टा कयगनाकमा त कतै 10-12 किलोमिटर होगा? 10-12 किलोमिटर। और भाडा कितना लगेगा बोले आपने, जाने के लिए कितना लगेगा? रेट 150 रुपया लगेगा। 150 रुपया यहाँ से लगेगा, चारों आदमी के एक ऑटो का? नहीं, ठीक है। यहाँबाट त्यहाँसम्म पुग्नको लागि लगभग 150-200 रुपया लाग्ने रहेछ है। अब हामी चारै जना, अब अरू अटो खोज्नु भन्दा लगभग त्यही नै कुरो भइसकेपछि हामी यसैमा जान्छौँ। आउनुहोस् हामीसँग भ्रमण गरौँ। आउनुहोस् रञ्जनजी, विष्णुजी, ल आउनुहोस्। खोइ खोइ, हाम्रो दिपेश भाइ खोइ, ए भाइ छिटो। यतिखेर भोलेकी फौजहरू भुवनेश्वर सहरमा अब अटो चढेर उदयगिरी र खण्डगिरीको यात्रामा निस्किएका छन्। भुवनेश्वर सहरको भ्रमणमा यहाँ हाम्रो चाहिँ अटो सञ्चालक दाई, आपका नाम क्या है? मेरा नाम चरण साहु।
और आप कहाँ के रहने वाले हैं? भुवनेश्वर में। भुवनेश्वर के। अब हामी उदयगिरी र खण्डगिरी को प्रवेश द्वार में आइपुगेका छौं र लगभग हामीलाई यहाँबाट 5 मिनट जति अगाडि लाग्छ होला जानको लागि। त्यही हो, 5 देखि 7 मिनट को पैदल यात्रा गरेर सजिलै उदयगिरी र खण्डगिरी को गुफा नजिक पुग्न सकिन्छ। अब जाउँ हामीहरूसँगै उदयगिरी र खण्डगिरी तिर। हामी 3-4 मिनटको पैदल यात्रा गरेर उदयगिरी र खण्डगिरीको टिकट काउन्टर लिएर आइपुगेका छौँ। एउटा टिकटले चाहिँ दुईतिरै भ्रमण गर्न मिल्दो रहेछ। अब यहाँको टिकटको चार्ज इन्डियन र सार्कको लागि चाहिँ 25 रुपियाँ र फरेनहरूको लागि चाहिँ 300 रुपियाँ। फरेनरहरूलाई 300 र इन्डियन तथा सार्क कन्ट्रीको पर्यटकहरूलाई 25 रुपियाँको टिकट रहेछ उदयगिरी गुफाभित्र प्रवेश गर्नको लागि। हामीहरू 25 रुपियाँको टिकट काटेर गुफाभित्र प्रवेश गरिरहेका छौँ। अहिले हामी उदयगिरीमा आइपुगेका छौँ। यो चाहिँ हाम्रो भुवनेश्वर सहरबाट करिब 8 किलोमिटरको दूरीमा रहेको छ र यो यसमा चाहिँ लगभग 18 गुफाहरू रहेको छ। आउनुहोस्, हामीसँग भ्रमणमा हिँड्नुहोस्। एउटा कहावत पनि रहेको छ, खोदा पहाड निक्ला गुफा भने जस्तै उदयगिरीमा चाहिँ 18 गुफाहरू रहेका छन् र यो गुफाको नाम चाहिँ यहाँको स्थानीय भाषा ओडियन भाषाबाटै रहन गएको छ। ओडियन भाषामा उदयगिरीको अर्थ चाहिँ सनराइज हिल हुन्छ, किनकि भुवनेश्वर सहरको यो पूर्वी भागमा पर्दछ उदयगिरी गुफा र प्रत्येक दिन सूर्योदयको समयमा सूर्यको किरण चाहिँ यस गुफामा पर्छ भन्ने मान्यता रहेकोले पनि यस गुफाको नाम उदयगिरी रहन गएको हो। अब अरू पनि के तथ्यहरू छन् त्यो सबै बुझ्नको लागि त गुफाभित्रै प्रवेश गर्नुपर्छ। आउनुहोस् हामीहरूसँग। सुन्न कान्छी राजीव, यो गुफा छ नि, यो गुफा चाहिँ धेरै जस्तो ठाउँमा चाहिँ रुमहरू कोठाहरू जस्तो बनाएको जस्तो मलाई फिल भइरहेको छ, होइन? त्यो हिसाबले चाहिँ यो गुफा कुनै ऋषिहरूको लागि केही चिज बनाएको हो कि? यो पक्कै पनि त्यस्तै होला, किनकि यो जस्तै गुफा भन्छ नि, यो बाघ भालु यो चाहिँ विभिन्न हामीले सुने हुन्छ नि, त्यस्तो बस्न भनेर कसैले बनाइदिएको त होइन। जस्तै उता हेर्नुहोस् मूर्ति जस्तो देखिरहेछ है, यो पनि देखिरहेछ, त्यो पनि पक्कै पनि यहाँ केही गर्नको लागि कसैले पूर्व कालमा बनाएको हुनुपर्छ। अब एक्ज्याक्ट यसको त कुरो थाहा भएन, सायद हाम्रो दिपेश भाइलाई थाहा हुन्छ। दिपेश भाइ औ, त दिपेश भाइ हजुर, सुन न, हामी अलिकति यहाँनिर कन्फ्युजनमा पऱ्यौँ दुईजना। हजुर, यो गुफाको बारेमा तिमीलाई अलिकति केही यो हिस्ट्रीहरू केही थाहा छ भने बताइदिनु न अलिकति। खासमा यस्तो हुँदा यो गुफा चाहिँ कालिङ्गा नरेश खार्बेद्वारा जैन साधुहरूलाई आराम गर्नको लागि भनेर निर्माण गरिएको थियो अरे। अनि साथसाथै जैन साधुहरू चाहिँ यहाँ बस्ने आराम गर्नुको साथसाथै उहाँहरूले समाधि पनि यहाँ लाउनुहुन्थ्यो अरे। समाधि पनि लाउने र कठोर तपस्याहरू पनि गर्नुहुन्थ्यो। कठोर तपस्या गरिसकेपछि अब समाधि लाएर कतिजना यहाँ विलिन पनि हुनुभएको थियो। त्यसले गर्दा चाहिँ तपाईँले यसो नोटिस गर्नुभयो होला, खासमा मान्छे बस्नको लागि त्यति सहज हुने तरिकाले अग्लो अग्लो गुफाको हाइट पनि छैन, तपस्या गर्नलाई। जस्तै तपस्या गर्दाखेरि त हामीहरू नर्मली बसेर गर्छौँ नि, जसले गर्दाखेरि चाहिँ हाइट धेरै छैन त यो गुफाको, अनि आराम गर्न र सुत्न, त्यसले गर्दाखेरि हाइट चाहिँ छैन, सानसानो गुफा रहेको छ क्या। यो खासमा यसको इतिहास चाहिँ त्यो रहेछ होइन। अनि साथसाथै यहाँनिर अब यो साधुहरूलाई बस्न सजिलो होस् भनेर त्यतिखेर धेरै नै निर्माणहरू गरिएको थियो। त्यतिखेरको नरेशले आफूले जानेसम्म त्यतिखेर नै धेरै यहाँनिर निर्माणहरू गराउनु भयो र पछिल्लो समयमा आएर चाहिँ अब कालिङ्गको साम्राज्य सकिँदै गएपछि चाहिँ यो त्यत्तिकै रहन गएको भन्ने चाहिँ मैले पनि सुनेको थिएँ। हाम्रो भ्युवर्स जो कोहीले पनि यो हेरिरहनु भएको छ, यदि योभन्दा बढी तपाईँलाई केही थाहा छ या हामीले भन्दा केही मिस्टेक भएको छ भने त्यसको लागि चाहिँ क्षमा गर्नु होला है। जोस् रमाइलो छ है, रमाइलो तर अनौठो छ है। यस गुफाभित्र निर्माण गरिएको कलाकृतिहरू निकै नै अनौठा थिए र सुरक्षाको दृष्टिकोणले ठुल्ठुला आधुनिक प्रविधिहरूको साथसाथै सिसी क्यामेराहरू पनि जडान गरिएको थियो। दिपेशजी, यहाँ त धेरै गुफाहरू रहेछन्, गुफाहरूको नाम पनि रहेछ फरक फरक गुफाहरू अनुसार। दाइ हेर्नु, जस्तै केभ 3 केभ 4 पनि लेखेको छ। यहाँ चाहिँ 18 गुफा जुन रहेको छ नि दाइ, 18 गुफाको फरक फरक नाम रहेको छ र तपाईँले एउटा नोटिस के गर्नुभयो होला भने यो गुफा छ नि, प्रत्येक गुफाको बाहिर यसरी यो बुट्टाहरू
बनाइएको छ र कतिपय गुफामा चाहिँ गुफाको जे नाम छ त्यसको त्यही नामको या त्यहीसँग म्याच खाने बुट्टाहरू पनि बाहिर रहेको छ। जस्तै अघि हात्ती गुफा थियो, यो चाहिँ हाम्रो बाजाघर गुफा दाई, सम्भवतः यहाँ बाजाहरूको इक्विपमेन्ट थियो होला। यो धेरै कलाकृतिहरू जुन धेरै पहिले बनाएको छ नि, हेर्नुहोस् न यसमा कति पुरानो होला कि यो हेर्नु। तपाईँले अब ढुङ्गा पनि तपाईँको यति गर्दा गर्दा सबै खिसकेको छ यहाँ ल है हो। यो अलौकिक अलौकिक पक्कै पनि धेरै पुरानो 11 औं शताब्दीको रहेछ होइन। र चाहिँ यहाँनिर मान्छेहरू जति पनि पर्यटकहरू आउनुहुन्छ उहाँहरूको लागि चाहिँ फोटो खिच्नको लागि धेरै राम्रो चाहिँ कलाकृतिहरू प्रस्तुत गरिया रहेछ। घुम्न पनि धेरै आउनुहुँदो रहेछ, हामीले बाहिर पनि भिड देखेका थियौँ। ठुलो एरिया पनि छ है, कभर गरिरहेको छ। तपाईँले अर्को कुरा याद गर्नुभयो, यो ढुङ्गामै कुदिएको बनाएर ल्याएर राखेको होइन कि, ढुङ्गामै कुदिएको जस्तो लाग्यो मलाई। अहिले हामी एउटा गुफाभित्र रहेका छौँ। यहाँनिर हामी तपाईँहरू देख्न सक्नुहुन्छ यो जुन सानसानो यो खोसो जस्तो बनाएको छ, यो चाहिँ सायद पानीहरू जुन माथि जम्मा हुन्छ त्यो पानीहरू बगेर जाने बाटो बनाएको जस्तो छ। वास्तवमै देख्दा पनि समाधि स्थल जस्तो नै रहेको छ, निकै नै होचो। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ अलिकति अँध्यारोले गर्दा चाहिँ त्यति धेरै देखिया छैन, यो चट्टान नै हो खासमा। यो गुफा चाहिँ बनाइएको भन्दा पनि जुन यहाँ चट्टान रहेको थियो पर्वत त्यसलाई नै फुटाएर त्यसमै यो गुफाहरू बनाइएको छ र गुफाहरू पनि बनेको हो। यो देख्दाखेरि चाहिँ समाधि स्थल जस्तो नै लागिरहेछ, निकै नै होचो छ, बस्दाखेरि पनि लगो टाउको ठोकिरहेछ। साह्रै हँसो रहेछ रहन चाहिँ। राजीव सर हजुर, यो गुफा हेर्दाखेरि चाहिँ तलबाट सानो देखिँदो रहेछ होइन, 18 गुफा घुम्दा घुम्दै चाहिँ निकै समय पनि लाग्दो रहेछ, थकाइ पनि निकै लाग्ने जस्तो देखिन्छ। बसौँ थकाइ पनि लाग्यो, एकछिन बसेर रेस्ट गरौँ न है। त्यहाँ बस्ने ठाउँ छैन, यता यता बस्नु एकछिन है। यो बस्ने पनि गजबको रहेछ नि त, यो महाराजाहरूले बस्ने। उदयगिरीमा कुल 18 गुफाहरू रहेका छन् र ती गुफाहरूको निर्माण चाहिँ यहाँनिर भएको चट्टानलाई फुटाएर गरिएको छ। यहाँनिर धेरै संख्यामा पर्यटकहरू भ्रमण गर्न आउने गर्दछन्। एक तरिकाले भन्ने हो भने भुवनेश्वर सहरको एक प्रमुख पर्यटकीय गन्तव्यको रूपमा उदयगिरी गुफा रहेको छ। गुफामा प्राकृतिक हरियालीको लागि चाहिँ निकै नै धेरै फुलहरू र समीको रूखहरू रोपिएको रहेछ, जसले गर्दा चाहिँ वातावरण निकै नै सुन्दर देखिएको छ। राजेश्वर, यो फुलको नाम थाहा छ तपाईँलाई? यो नेपालमा पनि पाउँछ नि यस्तो समीको रुख हो नि, टक्क अहिले सानो छ, भोलि ठुलो भएपछि त साल जङ्गल हुन्छ नि त यहाँ। एक तरिकाले त हाम्रो पशुपतिको पनि याद दिलाउँछ, लौ पशुपतिको माथि डाँडा माथि जङ्गलमा हिँडे जस्तो सानो तलाउ पनि रहेछ यहाँनिर। अनि साथसाथै विशेष गरी माटोमा या बालुवाहरूमा पानी तलाउहरू हुन्छ, यो चाहिँ चट्टानमै भएको तलाउ हो है, नेचुरल तलाउ, नेचुरल। यसलाई कुन तालको नाम दिन्छ त, यहाँ नाम चाहिँ केही पनि लेखाएको छैन। विष्णुनाईको गाउँतिर चाहिँ घरी पोखरा भन्छन् है, यस्तो हरियो हरियो पानी आउने हो त हाम्रो स्याङ्जाको भ्युवर्सहरू, यो हरियो पानी आउनेलाई चाहिँ घरी पोखरा भनिन्छ अरे है। हाम्रो दाई पनि स्याङ्जाबाट हो, तपाईँको गाउँतिर त घरी पोखरा भन्यो, हाम्रो गाउँतिर के भन्छ दाई, पोखरी, पोखरी। र चाहिँ अब सभ्य भाषामा र सहरी भाषामा भन्दाखेरि चाहिँ यसलाई चाहिँ नेचुरल स्विमिङ पुल, यो चाहिँ ठुल्ठुलो यतिखेर यो उदयगिरीमा हिँड्दाखेरि चाहिँ हाम्रो नेपालको पहाडमा उक्ले जस्तो पनि लागिरहेछ, थकाइ पनि लागिरहेछ हो। हो यहाँबाट त चाहिँ भुवनेश्वर सहर पुरै देखिँदो रहेछ नि है, राम्रो रहेछ है भुवनेश्वर, धेरै नै राम्रो रहेछ। गर्न चाह्यो भने के चिज हुँदैन भन्ने कुराको प्रत्यक्ष उदाहरण चाहिँ हामीले यहाँ आएर अनुभव गरेका छौँ। वर्षौँ पुरानो यो खण्डर, सायद 10 औं 11 औं शताब्दीतिरको यो खण्डरलाई चाहिँ सरकारले यति व्यवस्थित यति सरसफाई गरेर चाहिँ अहिले पर्यटकीय हब बनाइदिएको छ, जुन चाहिँ धेरै नै राम्रो छ। यस्तै नेपालमा पनि विभिन्न दरबारहरू छन्, जस्तो गोर्खा दरबार भयो,
गढी भयो, सिन्धुली गढी भयो, ढुवाकोट दरबारहरु भयो, त्यसलाई पनि यस्तै किसिमको सरकारले यस्तै राम्रो प्रवर्धन गर्यो भने त त्यहाँ पनि त विदेशी पर्यटकहरू, स्वदेशी पर्यटकहरू पनि आउँछन्। जस्तो अहिले विदेशी पर्यटकहरू ट्रेकिङको लागि मात्रै आउने गरेका छन्, त्यसलाई पनि अझ राम्रोसित प्रवर्धन गर्यो भने नेपाल त यस्ता ठाउँहरू कति छन् कति छन् झन् राम्रो। त्यो पनि हो, खासमा जस्तै अब नेपाल चाहिँ पहाड र हिमालको देश भनेर चिनिन्छ होइन, तर पनि हाम्रो देशमा जस्तै यो गुफालाई जुन एउटा पर्यटकीय स्थलको रूपमा विकास गरिएको छ नि भाइ, त्यो चाहिँ हामीले हाम्रो देशमा कति पनि देख्न पाउँदैनौँ। जति पनि गढीहरू छन् ती पनि जीर्ण अवस्थामा रहेका छन् र साथसाथै कुनै कुनै ठाउँको पर्यटकीय विकास भए पनि त्यहाँनिर पुग्नको लागि जुन यातायातको साधनहरू छ त्यो त्यति सजिलो छैन, भनौँ न सडक मार्ग जुन छ त्यहाँ पुग्न निकै नै कठिन रहेको छ र हवाई मार्ग पनि सबै ठाउँमा पुगेको छैन। यदि वास्तवमा हाम्रो सरकारले पनि हाम्रो देशमा रहेको जुन प्राकृतिक सौन्दर्यताहरू छ त्यहाँनिर आवत जावत गर्नको लागि पर्यटकहरूलाई सरल यातायातको साधनहरूको उपलब्धता गराउने हो र त्यहाँनिर विकास र व्यवस्थित तरिकाले त्यहाँनिर एउटा पर्यटकीय स्थल बनाउने हो भने हाम्रो देशमा पनि आन्तरिक र बाह्य पर्यटक पनि आउँथे, जसले गर्दाखेरि चाहिँ प्रत्यक्ष रूपमा हाम्रो देशको आर्थिक स्थिति पनि सुध्रिन्थ्यो होला होइन, आर्थिक स्थिति पनि सुध्रिन्थ्यो र रोजगारीको अवसरको सृजना पनि हुन्थ्यो। त्यो पर्टिकुलर जुन क्षेत्रमा अघि विष्णु सरले भने जस्तो जुन मकवानपुर गढी भयो, सिन्धुली गढी भयो, त्यो ठाउँको पेसागत हिसाबले पनि चाहिँ धेरै मान्छेहरूले चाहिँ रोजगारी पाउँथे। मेरो देश मलाई लाग्छ प्यारो, रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, हिउँदो रगसरियो बल्दो यो शान हाम्रो, रातो र चन्द्र सूर्य। उदयगिरीको भ्रमण सकेर अब हामीहरू चाहिँ खण्डगिरी गुफातिर अघि बढ्दैछौँ। अब हामी खण्डगिरीतर्फ जाँदैछौँ। एक साइडमा उदयगिरी रहेको थियो भनेदेखि त्यसको जस्ट अपोजिट साइडमा खण्डगिरी रहेको छ र त्यहाँ जानको लागि यो टिकट एउटै टिकटले दुवै ठाउँमा हामीले भ्रमण गर्न सक्छौँ। आउनुहोस्। यति खा छ नि, उन्मुक्त छ, लिँदैन ज्यादा खा लिए सर। अहिले चाहिँ हामी खण्डगिरीमा आइपुगेका छौँ। यहाँ चाहिँ 15 गुफा रहेको छ, साथसाथै यो खण्डगिरी गुफाको नाम पनि यहाँको ओडिया भाषाबाटै रहन गएको छ। खण्डगिरीको अर्थ चाहिँ खण्डित पहाड भनेर बुझिन्छ र यो गुफामा तपाईँले देखिरहनु भएको होला जुन पहाड रहेको छ यो चाहिँ खण्डित रूपमा रहेको छ, त्यसैले गर्दा यसको नाम पनि खण्डगिरी नै रहेको। आम्मामाम, कस्तो क्या डेन्जर रहेछ भाइ, रञ्जन माथि गइसक्यो छ। राजु सर, हजुर, अहिले हामी कुन ठाउँमा छौँ? हामी खण्डगिरीमा आइपुगेका छौँ अहिले। अनि उतै तपाईँले याद गर्नुभयो अघि भर्खर हामीले घुमेको उदयगिरी चाहिँ रहेको छ, खण्डगिरी चाहिँ हाम्रो यो भयो, नजिकै रहेछ अगाडि पछि। मैले अलिकति टाढै होला भन्ने सोचेको थिएँ, मैले चाहिँ एउटा टापु र अर्को टापुतिर होला जस्तो लागेको थियो, तर टापु नै भनेर चाहिँ मैले सोचिनँ, तर जे ठाउँ चाहिँ साह्रै रमाइलो हो। एउटा मलाई यो तपाईँलाई के याद आयो, मलाई चाहिँ त्यो पोखराको गुफाहरू छ नि हाम्रो, ए गुप्तेश्वर चमेरो महेन्द्र गुफाहरू जुन छ नि, त्यसलाई पनि यस्तै व्यवस्थित पारेर अलिकति माथि डाँडा काँडामा पनि व्यवस्थित गर्ने हो भने, एकदम मान्छेहरू जानको लागि बाटो बनाइदिने हो भने, भर्याङको भए पनि पर्यटकहरू त राम्रै हुन्थ्यो होला है, एकदमै पक्कै पनि हुन्थ्यो। अब गर्न सकेको छैन, सायद अब सरकारले गर्छन् भन्ने अपेक्षा हो। यति गरे त टुरिज्म प्रबन्धनको लागि त धेरै टेवा पुग्थ्यो,
टुरिज्म मात्र होइन रोजगारी पनि सृजना हुन्छ नि, त्यो त अवश्य नै हुन्छ। उदयगिरी र खण्डगिरी गुफा एक आपसबाट 200 मिटरको दूरीमा रहेका छन् र साथसाथै भारतको जुन यो ओडिसा राज्य रहेको छ त्यहाँनिरको भुवनेश्वर सहरमा यो गुफाहरूलाई अहिले पनि पूर्ण रूपमा संरक्षण गरेर राखिएको छ र संरक्षणको साथसाथै यी गुफाहरूलाई एउटा पर्यटकीय स्थलको रूपमा पनि विकास गरिएको छ। यदि हामीहरूले पनि हाम्रो देशमा यसै गरी विभिन्न स्थानहरूलाई पर्यटकीय स्थलको रूपमा विकास गर्ने हो भने पक्कै पनि हाम्रो देशले प्रगति गर्ने थियो। निकै नै धेरै ऐतिहासिक महत्त्व बोकेको खण्डगिरी गुफामा छु म यतिखेर चाहिँ। खण्डगिरी गुफा र उदयगिरी गुफा दुवै एक आपसबाट 200 मिटरको दूरीमा रहेका छन्। जुन यो पहाड पर्वत रहेको छ यसलाई कुमारी पर्वत भनिन्छ र कुमारी पर्वतको एकापट्टि साइडमा उदयगिरी गुफा छ भने अर्कोतिरको साइडमा चाहिँ खण्डगिरी गुफा रहेको छ। साथसाथै 10 वा 11 शताब्दीतिर यो गुफाहरूको निर्माण गरिएको हो र यहाँनिर हजुरहरूले पृष्ठभूमिमा चाहिँ एउटा जैन समुदायको मन्दिर पनि देखिरहनु भएको होला, जुन मन्दिरको निर्माण चाहिँ 18 शताब्दीमा गरिएको थियो। र खण्डगिरी गुफामा पनि उदयगिरी जस्तै 15 गुफाहरू रहेका छन् र यो पनि पर्यटकीय स्थलको रूपमा रहेको छ, जहाँनिर बाह्य र आन्तरिक दुवै पर्यटकहरू निकै नै धेरै आउने गर्दछन् भ्रमण गर्नको लागि। उदयगिरी गुफाको उचाइ चाहिँ 135 फिटको हारारीमा थियो भने खण्डगिरी गुफाको उचाइ चाहिँ 118 फिट रहेको छ र यहाँबाट पनि भुवनेश्वर सहर लगभग चारैतिर मजाले देख्न सकिन्छ। भ्रमण गर्दै आउँदा एउटा इम्पोर्टेन्ट सूचना पनि हजुरलाई दिन मन लाग्यो, यतिकै तपाईँले देखिरहनु भयो होला यहाँ मेरो माथि चाहिँ तार रहेको छ, जसमा एउटा कालो तार छ भने अर्को नाङ्गो तार पनि रहेको छ। यो चाहिँ सुरक्षाको हिसाबले अलि खतरा जस्तो लागेको छ। यदि तपाईँहरू पनि यो ठाउँको भ्रमण गर्न आउनुभयो भने चाहिँ यहाँनिर अलिकति सचेत रहनु होला। साथसाथै पानी परे बेलामा चाहिँ यो अलि धेरै खतराको सङ्केतको रूपमा नै रहेको छ। इभन म यसरी उभिँदाखेरि पनि मेरो टाउको यहाँ छुनी छुनी स्थितिमा छ, निकै नै होचो र तल भएकोले गर्दा अलिकति सचेत चाहिँ रहनु होला हजुरहरू। आजको भिडियोमा उदयगिरी र खण्डगिरी सम्बन्धी जानकारी यति नै। आशा गर्दछु तपाईँहरूलाई उदयगिरी र खण्डगिरी गुफाको जुन भिडियो हामीहरूले आज देखाएका छौँ पक्कै पनि मन परे होला। साथसाथै भुवनेश्वरमा रहेको एउटा निकै नै प्राचीन मन्दिर लिङ्गेश्वर महादेव मन्दिर, जसलाई लिङ्गराज मन्दिर पनि भनिन्छ, त्यो सम्बन्धी सम्पूर्ण जानकारीसहितको भिडियो लिएर आउनेछौँ।